Hi guys, namaste. Welcome back with a new video. This is technical Bipin T. Guys, तपाईहरुको मोबाइल इन्टरनेट चलाउँदा ह्याङ हुने समस्या भएको छ अथवा तपाईहरुको मोबाइलमा त्यस्तो कुनै किसिमको चाहिँ ह्याक हुने चाहिँ प्रब्लमको लागि एकदमै मैले इम्पोर्टेन्ट सेटिङ लिएर आएको छु। 3 मोस्ट इम्पोर्टेन्ट सेटिङ लिएर आएको छु गाइस। यस भिडियोले तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला र यस च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला र यसैको रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन सक्नुहुन्छ। गाइस, तपाईहरुको मोबाइलमा एकदमै इन्टरनेट चलाउँदा तपाईको फेसबुक चलाउँदा कुनै पनि इन्टरनेट सम्बन्धी एपहरु चलाउँदा तपाईको मोबाइल ह्याङ हुने गरेको छ भने आजको प्रब्लमको सल्युसन लिएर आएको छु। तपाईले यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नु पर्ने हुन्छ गाइस। सो तपाईको मोबाइलमा त्यसै किसिमका पपअप मेसेजहरु आउने हुन्छ, त्यसको लागि एकदमै इम्पोर्टेन्ट सेटिङ एकदम गोप्य सेटिङ लिएर आएको छु गाइस। तपाईको मोबाइललाई ह्याक हुनबाट पनि बचाउनको लागि एकदमै इम्पोर्टेन्ट सेटिङ लिएर आएको छु गाइस। सो तपाईले एकदमै इन्ट्रेस्टिङ हुनेछ गाइस आज। Let's get started on a screen. So guys, तपाईले सबैभन्दा पहिले तपाईको स्क्रिनमा जानु होला र स्क्रिनमा गएपछि तपाईको यो प्ले स्टोरमा रहेको प्ले स्टोरको आइकनलाई तपाईले क्लिक गर्नु होला र यसलाई क्लिक गरिसकेपछि तपाईले यसमा माथि रहेको 3 डटलाई क्लिक गर्नु होला। 3 डटलाई क्लिक गरिसकेपछि तपाईले यहाँ तल रहेको सेटिङ अप्सनलाई क्लिक गर्नु होला र सेटिङ अप्सनलाई क्लिक गरेपछि तपाईले यसमा अटो अपडेट एप्लिकेसनमा सेटिङ गर्नु होला। त्यसकारणले गर्दाखेरि मैले अलरेडी यहाँ गरिसकेको छु डोन्ट अटो अपडेट। यसै तपाईले यसमा डोन्ट अटो अपडेट यसलाई सबैभन्दा पहिले तपाईले यसलाई अफ गर्नु होला, किनकि यसलाई तपाईले अफ गर्नुभयो भने त अटोमेटिक जुन चाहिँ चल्ने एप्लिकेसन हो जुन चाहिँ अटोमेटिक अपडेट एप्लिकेसन बन्द हुन्छ र तपाईको ह्याङ हुनबाट बचाउँछ। त्यो कारणले गर्दा एकदमै फर्स्ट इम्पोर्टेन्ट सेटिङ रहेको छ गाइस। सबैभन्दा पहिले तपाईले यसलाई अफ गरेर राख्नु होला। देन तपाईलाई म अर्को सेटिङ रहेको छ गाइस, एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ गाइस। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा क्लिक गर्नु होला। क्रोम ब्राउजर एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ गाइस, किनकि तपाईले चाहिँ गुगलमा कुनै कुरा चाहिँ सर्च गर्नुभन्दा पहिले तपाईले यसलाई चाहिँ अफ गरेर राख्नु होला। किनकि तपाईले अफ गरेर राख्नु भएन विभिन्न किसिमका पपअप लिंकहरु आउँछन् र ती लिंकलाई तपाईले चाहिँ क्लिक गर्नुभयो भने तपाईको मोबाइल ह्याक हुने सम्भावना धेरै हुन्छ। त्यो भएर कारणले गाइस तपाईले सबैभन्दा पहिले तपाईले गुगलमा सर्च गर्नुभन्दा पहिले यस सेटिङलाई तपाईले चाहिँ अफ गरेर राख्नुभयो भने एकदमै तपाईको मोबाइल चाहिँ सुरक्षित हुन्छ। त्यसको लागि तपाईले सबैभन्दा माथि रहेको 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरेपछि तपाईले यसमा रहेको सेटिङको बटनलाई दबाएर सेटिङको अप्सनलाई क्लिक गर्नु होला। सेटिङको अप्सनलाई क्लिक गरेपछि तपाई सिधै तल जानु होला। तल गएपछि अलिकति तल गयो भने तपाईहरु साइड सेटिङमा चाहिँ क्लिक गर्नु होला। साइड सेटिङमा क्लिक गरिसकेपछि तपाईहरु तल स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरेपछि तपाईले पपअप एन्ड रिडाइरेक्ट ब्लकेज यसमा चाहिँ तपाईले क्लिक गर्नु होला, किनकि यो भनेको एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ गाइस। तपाईले कुनै पनि कुरा चाहिँ तपाईले गुगलमा सेटिङ गर्नुभन्दा सर्च गर्नुभन्दा पहिले तपाईले यसलाई अफ गरेर राख्नु होला। तपाईले यसलाई अफ गरेर राख्नु भएन तपाईको पपअप लिंकहरु आएर तपाईले चाहिँ ती लिंकलाई क्लिक गर्नु भयो भने तपाईको मोबाइल चाहिँ ह्याक हुने सम्भावना धेरै हुन्छ। त्यो भएन कारण यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला गाइस। सो म यसमा गएछु, मैले अलरेडी यसमा चाहिँ ब्लक गरेर राखेको छु, किनकि यसलाई ब्लकमा क्लिक गर्नु होला। देन तपाईको मोबाइल मैले चाहिँ ब्लक गरे। सो अब मेरो मोबाइल ह्याक हुनेवाला छैन। सो अब रहेको छ थर्ड एन्ड इम्पोर्टेन्ट सेटिङ गाइस। तपाईले चाहिँ सबैभन्दा पहिले तपाईले यसमा सेटिङको अप्सनमा जानु होला। सेटिङ अप्सनमा तपाईहरु सेटिङमा जानु होला। म सेटिङमा जानु होला। सेटिङ गएपछि तपाईले चाहिँ यस्तो किसिमको इन्टरफेस आउनेछ। देन तपाईले यसमा एप्लिकेसन नोटिफिकेसनमा क्लिक गर्नु होला गाइस। नोटिफिकेसन क्लिक गर्नुभयो भने तपाईले यसमा तपाईको मोबाइलले युज गरिरहेका हेभी एप्लिकेसनहरु युट्युब फेसबुक तपाईको जुनसुकै पनि एप्लिकेसनलाई तपाईले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यसमा देख्नुहुन्छ स्टोरेज एन्ड क्याचेज तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र यस्तो इन्टरफेस देख्नुहुन्छ। तपाईले यसमा क्लियर एन्ड क्याच गर्नु होला। क्लियर एन्ड क्याच गर्नु भने तपाईको मोबाइलले तपाईले चाहिँ क्लियर एन्ड क्याच गर्नु भने तपाईको एप्लिकेसन चाहिँ रिफ्रेश हुनेछ र रिफ्रेश भयो भने तपाईको मोबाइल चाहिँ ह्याङ हुनबाट बचाउँछ। मैले चाहिँ यसरी विभिन्न किसिमका हेभी एप्लिकेसन जस्तै युट्युब फेसबुक मेसेन्जरहरुलाई तपाईले चाहिँ क्लियर गर्न सक्नुहुन्छ। यसरी चाहिँ क्लियर गर्नु होला तपाईको सम्पूर्ण एप्लिकेसनहरु गएर तपाईले यसरी क्लियर गर्नु होला। सो मैले फेसबुक पनि क्लियर गर्दै जाँदै छु। स्टोरमा गएर तपाईले यसमा क्लियर क्याच गर्नु होला। मैले क्लिक गरे। यसरी यिनी चाहिँ भनेको हेभी एप्लिकेसनहरु रहेको छ गाइस। यिनीलाई तपाईले चाहिँ क्लियर गर्नु भयो भने तपाईको मोबाइल चाहिँ एकदमै मेसेन्जर गएर मेसेन्जर यसरी तपाईले चाहिँ ठुलठुलो हेभी एप्लिकेसनहरुलाई तपाईले यसरी चाहिँ स्टोरमा गएर देन तपाईले यसरी चाहिँ क्लियर गर्नुभयो भने तपाईको रिफ्रेश हुनेछ र तपाईको मोबाइल चाहिँ बाट चाहिँ बचाउनेछ। सो गाइस, एकदमै इम्पोर्टेन्ट टिप्स सेटिङहरु तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ सेटिङ गर्नुभयो भने तपाईको मोबाइल चाहिँ एकदमै क्लियर हुनेछ र ह्याङ हुनबाट बच्नेछ। सो गाइस, कस्तो लाग्यो आजको भिडियो? यस भिडियोलाई चाहिँ मन पराइदिनु भएको छ भने लाइक भने अवश्य गरिदिनु र यस च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलिङ गर्नु होला। सी यू अनदर भिडियो टिल देन ओके बाइ बाइ एन्जॉय नेपाल।